हौ खेलाडी हामी खेलाडी सभ्यता र संस्कृतिका हामी चिनारी सभ्यता र संस्कृतिका हामी चिनारी। धन्यवाद कार्यक्रम सञ्चालक। यो कार्यक्रमका अध्यक्ष एवं प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव, कार्यक्रममा उपस्थित ओलम्पिक कमिटीका अध्यक्ष समेत रहनुभएका माननीय सङ्घीय सांसदज्यू, प्रदेश सभाका माननीय सदस्यज्यू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष, सदस्य सचिव एवं मञ्चमा आसीन प्रदेश खेलकुद विकास समितिका सदस्य एवं सम्पूर्ण आमन्त्रित कर्मचारी साथीहरू र यो अभिमुखीकरण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण खेलकुद विकास समितिका पदाधिकारी एवं कर्मचारी मित्रहरू, खेलकुदका सवालमा धेरै विषयहरू यहाँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवदेखि ओलम्पिक कमिटीका अध्यक्षसम्मले धेरै विषयहरू राखि नै सक्नुभएको छ र हामी यो उद्घाटन सत्रको यो सैद्धान्तिक छलफल पश्चात हामी फेरि दोस्रो सत्रमा एउटा टेक्निकल सेसन हाम्रो हुँदैछ। खास गरिकन अब हाम्रा समितिहरू कसरी अगाडि जाने, फङ्सनमा अगाडि जाने भन्ने सवालमा र केही प्रविधिका सवालमा, कार्यालय सञ्चालनका सवालमा लगायतका विषयहरूमा हाम्रो सायद ओरिएन्टेसन कार्यक्रम हुनेछ र मैले धेरै लामो कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। धेरै विषयहरू बहसमा आइ नै सकेका छन्। पहिलो कुरा, खेलकुद प्रतिको राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने कुरा हामी खेलकुदको जिम्मेवारी लिएका पदाधिकारीहरूको, कर्मचारीहरूको एउटा र खेलाडीहरू स्वयंको पनि खेलकुदको बारेमा एउटा चेतना अभिवृद्धि गर्ने अथवा राष्ट्रिय मनोविज्ञान निर्माण गर्ने कुरा चाहिँ हाम्रो देशको सवालमा एउटा ठुलो चुनौतीको रूपमा रहेको छ र यो सकारात्मक चुनौती हो। यो हामीले यसको सामना गर्नुपर्छ र खेलकुदमा किन राज्यले योजनाबद्ध तरिकाले लगानी गर्नुपर्छ भन्ने एउटा मान्यता हामीले स्थापित गर्नुपर्छ र यसका लागि चाहिँ मैले भने हामी जसले पदाधिकारको जिम्मा लिएका छौँ, हाम्रो पहिलो कर्तव्य हुन्छ र हामीले नेपालमा विगतमा के भयो भनेर अब चिन्ता लिएर बस्ने जमाना छैन। अब हामी के गर्ने भनेर एउटा नयाँ योजना निर्माण गर्ने समय आएको छ र हाम्रो शासन व्यवस्थाका विशेषताहरूलाई त हामीले मध्यनजर गर्नै पर्छ। त्यो शासन व्यवस्थालाई पनि हामीले सकारात्मक ढङ्गले आफ्नो अनुकूलतामा यसलाई प्रयोग गर्ने एउटा सामर्थ्य राख्नुपर्छ। यहाँ सबभन्दा पहिला म हाम्रो शासन व्यवस्थाले सिर्जना गरेका अवसर हो या चुनौती हो, यो विषयमा केही कुराहरू यहाँहरूका बिचमा राख्न चाहन्छु। हामी एकात्मक व्यवस्थामा थियौँ। राष्ट्रिय खेलकुद परिषद भन्ने संस्था विगतमा पनि थियो, अहिले पनि छ र यसैले अघि साथीहरूले राख्नुभयो जस्तै सिङ्गो देशलाई रुल गर्थ्यो र सबै ठाउँमा चाहिँ उसका आँखा उत्तिकै पुग्दैन थियो, उसका हात सहयोगका हात उत्तिकै पुग्दैन थियो र न हामी देशभरिका प्रतिभावान खेलाडीहरू भेट्न सक्थ्यौँ, देख्न सक्थ्यौँ, न देशभरि नै हामी खेलाडीहरूलाई सहयोग गर्न सक्थ्यौँ या खेलकुद पूर्वाधारको विकास गर्न सक्थ्यौँ। त्यो अवस्था हाम्रो रहेन। त्यसकारणले हामी एउटा नयाँ व्यवस्थामा गयौँ र नयाँ व्यवस्थासँगै अहिले 3 तहमै यो खेलकुद पनि एउटा साझा अधिकारको सूचीमा पनि रहेको र तिनै तहको सरकारले यसको कार्य सम्पादन गर्नुपर्ने एउटा अवस्था छ। हामीले कानुनी हिसाबले, हामीले संरचनागत हिसाबले, हामीले पूर्वाधार विकासको हिसाबले र हामीले खेललाई विकास गर्ने र उद्देश्य प्राप्त गर्ने हिसाबले चाहिँ तिनै तहमा एकैचोटि उसै तरिकाले एक्ट गर्नुपर्ने छ। त्यसकारणले हामीले हाम्रो संघीयतालाई यो खेल क्षेत्रमा बुझ्दा कसरी बुझ्नुपर्छ होला अथवा समग्रमा बुझ्नुपर्दा कसरी बुझ्नुपर्छ होला भने रुल युर सेल्फ, शासन तिमी आफै गर, तर बट एक्सेप्ट को एक्सिस्टेन्स, हामीले 3 तहका सरकारको सहअस्तित्वलाई सबभन्दा पहिला स्वीकार गर्नुपर्छ। हामी तिनै तहमा सरकार छौँ है। हामीले एकले काम गर्दा, योजना बनाउँदा, सोच्दाखेरि मभन्दा माथि तल या मभन्दा तल या मभन्दा माथि अरू पनि सरकारहरू छन् भन्ने कुरा स्वीकार गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको एक्सेप्ट को एक्सिस्टेन्स हाम्रो संघीयताको पहिलो कुरा हो। दोस्रो, प्लान्ड इन कोअर्डिनेसन। दोस्रो कुरा प्लान्ड इन कोअर्डिनेसन, योजना समन्वय गरेर बनाऊ अथवा समन्वयमा योजना बनाऊ। योजना बनाउँदाखेरि म मात्रै छु भनेर हामीले ठेक्का लिएर योजना बनाउनु अहिले हुँदैन। चाहे स्थानीय तहले बनाउँदा होस् या चाहे प्रदेशले होस् या चाहे केन्द्रले होस्,
किन भन्दा हामीले प्लान गर्दाखेरि समन्वय गर्नुपर्छ भन्ने कुरा हाम्रो संविधानले स्पष्ट ब्ल्याक एन्ड व्हाइटमा हामीलाई देखाएको छ, सुविधा दिएको छ। तैपनि हामी किन कन्फ्युजनमा पर्छौँ भन्दा हाम्रो त्यहाँ कहीँ न कहीँ इन्टेन्सन गलत भएपछि मात्रै कन्फ्युजनमा पर्छौँ। र तेस्रो कुरा, एक्ट कोअपरेटिभ अथवा समन्वयपूर्वक तरिकाले कार्य गर, सहयोगात्मक अथवा सहयोगपूर्वक तरिकाले कार्य गर। तिमीले एक्लै गर्नु पर्दैन, सबै मिलेर काम गर, एक्लै अर्कालाई सहयोग गर भनेपछि हाम्रो संघीयतामा त कहीँ पनि तीन तहको अधिकारका बारेमा कुनै कन्फ्युजनै छैन। त कन्फ्युजन कहाँ छ भने मैले भने इन्टेन्सन हाम्रो कहीँ न कहीँ कमजोरी भयो भने मात्रै समस्या छ। त्यसकारणले यो संघीयता खेलकुद क्षेत्रको लागि हामी स्वर्ण व्यवस्थामा प्रवेश गरेका छौँ या स्वर्णिम व्यवस्थामा प्रवेश गरेका छौँ या नकारात्मक चुनौतीको अवस्थामा प्रवेश गरेका छौँ भन्ने कुरा चाहिँ पहिला हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। त्यसकारणले यो सरसर्ती 2.5 वर्ष प्लसको अवधि संघीयताको कार्यान्वयनको अवधि हामीले हिसाब गर्ने हो भने सङ्क्रमणकालीन केही जटिलताहरू बाहेक अरू हिसाबले चाहिँ नेपालको चाहिँ खेल क्षेत्र एउटा स्वर्णिम युगमा प्रवेश गरेको छ भन्ने चाहिँ हामीले प्रदेश सरकारको तर्फबाट हेर्दाखेरि हामीले त्यो निष्कर्ष निकालेका छौँ। र संघीयतामा गएपछि जब प्रदेश सरकार स्थापना भयो, डे 1 देखि हामीले जे काम आजका दिनसम्म गरेका छौँ सबै प्लान्ड वेमा गरेका छौँ, अनप्लान्ड वेमा होइन। डिमान्ड साइडबाट, प्रेसर साइडबाट आएका कुराहरूको आधारमा प्रभावित भएर होइन। सरकारको स्पष्ट दृष्टिकोण हुनुपर्छ, त्यो दृष्टिकोणलाई कानुनी व्यवस्थामा ढाल्नुपर्छ, कानुनी व्यवस्था अनुसार चाहिँ वार्षिक नीति कार्यक्रम र दीर्घकालीन नीति कार्यक्रम बनाउनुपर्छ, त्यो कार्यक्रम अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ प्रदेश सरकारले काम गरेको छ। हामीले नीति पनि त्यही संविधानले दिएको हाम्रो ज्युरिडिक्सनभित्र रहेर हामीले कानुन बनाएका छौँ। कानुन बनाउँदा हामीले सङ्घीय परिषदसँग समन्वय गरेर बनाएका छौँ। हामीले संरचनाहरूको विकास गर्दाखेरि त्यही अनुसार गरेका छौँ र हामीले यो ट्रान्जिसनमा खेलकुद क्षेत्र नबढालियोस् भनेर समयमै पनि हामीले पहल कदमी लिएका छौँ र हामीले स्थानीय तहहरूलाई पनि त्यसमा चाहिँ सहजीकरण गरिराखेका छौँ। कानुन तपाईँहरूले बनाउनुहोस्, कानुन अनुसार काम गर्नुहोस् र खेलकुद क्षेत्रमा मैले अघि नै भने योजनाबद्ध तरिकाले के गर्ने, के लक्ष्य प्राप्तिको लागि काम गर्ने भन्ने कुराको निर्धारण गरेर काम गर्नुहोस् हामीले भनेका छौँ। त्यसकारणले अहिले यो अवधिलाई, यो शासन व्यवस्थालाई हामीले एउटा स्वर्णिम युगको रूपमा र नेपालको खेल क्षेत्रको अवस्थालाई स्वर्ण युगको रूपमा चाहिँ विकास गरेर लैजानुपर्छ। त्यसकारणले मलाई के लाग्छ भने संरचनागत हिसाबले, कानुनी हिसाबले अब हामीमा कुनै पनि चाहिँ असमझदारी अथवा फरक बुझाइ अथवा अरू कुनै खालका नकारात्मक चुनौतीहरू अब बाँकी छन् भनेर सोच्नु हुँदैन। हामी तिनै तहको एउटै उद्देश्य हो, नेपाललाई खेलकुद क्षेत्रमा खेलकुदको एउटा मनोविज्ञान, खेलकुदप्रतिको एउटा सकारात्मक बुझाइ निर्धारण गर्ने। यसलाई अब संसारमा कसैले पनि व्यवस्था गर्न सक्दैन। राज्यले आफ्नो लगानीको प्राथमिकताबाट खेलकुद क्षेत्रलाई चाहिँ हटाउन सक्दैन र हटाउन हुँदैन भन्ने कुरा स्थापित गरेर जाने कुरा चाहिँ हामी सबैको पहिलो चाहिँ दायित्व हो। हामी विगतमा त थुप्रै उल्टा बाटाहरू हिँडेका छौँ। अब त्यो हाम्रो विगतको विरासतलाई दोष दिएर पनि हामी अहिले उम्कन सक्दैनौँ। किन भन्दा हाम्रो अगाडिको कर्तव्य सामना गर्ने जिम्मेवारी चाहिँ पहिलो जिम्मेवारी हो हाम्रो। विगतका इतिहासहरूलाई दोष दिने भन्दा पनि अब हामी के गर्ने भन्ने कुरा चाहिँ हाम्रो पहिलो जिम्मेवारी हो। त्यस कारणले मैले सबै साथीहरूलाई, हामी सबै पदाधिकारी छौँ कि आह्वान गर्न चाहन्छु भने अब मैले भने राज्यको दृष्टिकोण निर्माण गर्न हामी आफैले एक्ट गरेर आफ्नै ठाउँबाट आफूले त्यो खालको व्यवहारद्वारा प्रदर्शन गरेर हामी अगाडि जाउँ। राष्ट्रिय खेलकुद परिषद, जिल्ला प्रदेश खेलकुद विकास परिषद र जिल्ला खेलकुद विकास समिति, तिनै तहका समितिहरूले योजनाबद्ध तरिकाले एउटा लक्ष्य निर्धारण गरौँ। सङ्गठन संरचना विकासको सवालमा, खेलकुद पूर्वाधारहरू निर्माणको सवालमा, खेलकुद प्रतियोगिताहरू आयोजनाको सवालमा, अघि क्यालेन्डरको कुरा आयो, ती कुराहरूका सवालमा र खेलाडीहरूलाई राज्यले गर्नुपर्ने व्यवहार अथवा खेलकुद क्षेत्रमा खेलाडीहरूमा गर्नुपर्ने लगानी, त्यसलाई प्रदेश सरकारले आफ्नो कानुनमा के परिभाषा दिएको छ भने खेलाडीको व्यावसायिक जीवनको सुरक्षा भनिएको छ। अहिले यहाँ कुराहरू आयो, हामी खेलाडीलाई लगानी गर्दैनौँ अनि खेलाडीले जब जितेर आयो हानथाप गरेर चाहिँ उसलाई सम्मान गर्न र पुरस्कार घोषणा गर्न तम्सिन्छौँ अनि हारेर आयो भने तपाईँको कालो झन्डा देखाउने, ढुङ्गा मिडत गर्ने अथवा गाली बेइज्जती गर्ने कुरामा फेरि प्रतिस्पर्धा गर्छौँ।
तर कसरी त्यो खेलाडी त्यो हारको अवस्थामा पुग्यो या जितको अवस्थामा पुग्यो भन्ने कुराको चाहिँ हामी विश्लेषण गर्दैनौँ, आफ्नो कमजोरीको समीक्षा हामी गर्दैनौँ। त्यस कारणले मैले चाहिँ के भन्ने गरेको छु र प्रदेश सरकारमा हामीले के मान्यता स्थापित गरेका छौँ भने खेलाडीलाई पुरस्कृत या दण्डित प्रशंसा या आलोचना गर्नुभन्दा पूर्व हामीले के गर्यौँ भन्ने कुरा सोच्नुपर्छ र त्योभन्दा पहिला हामीले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने दृष्टिकोण हामीले राखेका छौँ। त्यस कारणले खेलाडीहरूलाई तालिमको कुरा, खेलाडीहरूलाई व्यावसायिक जीवनको सुरक्षाको कुरा र खेलाडीहरूलाई प्रोत्साहित गर्ने कुरा र खेललाई सम्मान गर्ने कुरा चाहिँ राज्यले पहिला निर्धारण गर्नु पर्यो। त्यसो गरियो भने अघि भनेकै जस्तै राष्ट्रिय स्तरको टिमको क्याप्टेन बनेर जान्छ तर उसको जागिर चाहिँ प्रहरीमा परिचरको छ। यस्तो खालको बाध्यात्मक अवस्थामा हाम्रा खेलाडी साथीहरू हुनुहुन्छ, त्यो स्थिति आउनु जरुरी छैन। अहिले पूर्ववक्ता साथीहरूले राख्नुभयो 100-200 खेलाडी 200-400 खेलाडी हामी पाल्न मजाले सक्छौँ। राष्ट्रिय टिमबाट अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा खेल्ने 200-400 1-2 हजार मान्छे हामी पाल्न सक्दैनौँ। 1 लाख सेना पाल्न सक्छौँ, अर्को 1.5 लाख तपाईँको चाहिँ अनुसन्धान भनेर अर्को 2 लाख सेना प्रहरी गरेर पाल्न सक्छौँ, स्वयंसेवक भनेर हजारौँ मान्छे हामी पाल्न सक्छौँ भने हामी 1000 खेलाडीलाई चाहिँ मासिक तलब दिएर पाल्न सक्दैनौँ? मजाले सक्छौँ। तर किन सक्दैनौँ? हाम्रो दृष्टिकोणमै खराबी छ। हाम्रो दृष्टिकोणमै खराबी छ त कहाँबाट सक्छौँ? पैसा पुग्दैन, अरू ठाउँमा पुग्छ त्यहाँ पुग्दैन। विभिन्न ठाउँमा लगानी गर्न सक्छौँ, खेलकुद पूर्वाधारमा लगानी गर्न सक्दैनौँ। किनभने कहाँ लगानी गर्नु? यो बारीको पाटोमा खेले भइहाल्छ नि, बाटा खेले भइहाल्छ नि, चाहिँ अब मार्सल आर्ट्सहरू अरू तालिम त यता गरे भइहाल्यो नि। हाम्रो दृष्टिकोणमै चाहिँ खराबी छ। किन कोर्टमै खेल्नुपर्छ, स्ट्यान्डर्ड खेल मैदानमै किन खेल्नुपर्छ, किन इन्डोरमै खेल्नुपर्छ, किन अल वेदरमै खेल्ने ठाउँ चाहिन्छ भन्ने कुराको चाहिँ भ्यालु नै नबुझेपछि त त्यसमा लगानी गर्ने कुरा आउँदैन। त्यस कारणले मैले भने सबै कुरा चाहिँ हामीले भ्यालु बुझाउनुपर्छ र योजनाबद्ध तरिकाले गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण हुनुपर्छ। त्यस कारणले मैले भने प्लान्ड वे भनेको लक्ष्य भनेको के हो भने हामी सक्छौँ भन्ने हो। हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा नेपाललाई चाहिँ खरो तरिकाले उतारेर विभिन्न इभेन्ट्सहरूमा प्रतिस्पर्धामा पुग्ने या विजय प्राप्त गर्न सक्ने, मेडल ल्याउन सक्ने हैसियतमा हामी पनि पुग्न सक्छौँ र हामी पनि पुग्नुपर्छ र हाम्रो पनि त्यो बाटो खुल्ला छ। जसरी अरू देशहरूलाई त्यो अवसर खुल्ला छ, हामीलाई नि त्यो खुल्ला छ भनेर हामी जानुपर्छ। कहाँ नेपालले सक्छ ओलम्पिकमा, कहाँ नेपालले सक्छ वर्ल्ड कपमा भनेर पहिले हारेपछि त कहाँ सक्छ? कहाँ सकिन्छ? सगरमाथा चढ्न 8848 मिटर भनेर तपाईँको खुट्टा यहीँ काम्यो भने यहीँ सिँढी चढ्न सकिँदैन। तर सगरमाथाको 8848 भनेर त 1-1 मिटर चढ्यो भने 8848 मिटर त हो नि, 1 मिटरबाट सुरु गर्ने त हो नि भनेर सुरुवात गरियो भने त्यो पहाड पनि हाम्रो लागि फुच्चे हुन्छ। अन्तिममा हाम्रो पैताला मुनि पर्छ। सगरमाथा संसारको उच्च चुचुरो हो, हाम्रो पैताला मुनि पनि पार्न सकिन्छ। त्यही चुचुरोलाई हामीले कहाँ सकिन्छ, यो असम्भव कुरा हो भन्ने बनाउन पनि सकिन्छ। त्यस कारणले मैले भन्ने कुरा के हो भने हामीले परिवर्तन गर्न जरुरी छ। यो जिम्मेवारी हामीले वहन गर्नुपर्छ र नेपालको खेल क्षेत्रलाई परिवर्तन गर्ने हो भने हामीले त्यो उच्च आकाङ्क्षा राखेर, ठुलो सपना देखेर, सपने सानो देख्ने, भाँडै सानो बनाउने भने त ठुलो कुरा त प्राप्ति गर्न सकिँदैन नि। त्यसकारण ठुलो सपना देखेर हामीले सुरुवात गर्नुपर्छ। हामी आफै आश्चर्यमा पर्छौँ कहिलेकाहीँ हाम्रा खेलाडीहरूले अकल्पनीय ढङ्गले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा विजय प्राप्त गर्नुहुन्छ अनि हामी आश्चर्यचकित भएर तपाईँको चाहिँ यहाँ 3 हात उठेर होइन बुर्कुसी मारेर देशभरि चाहिँ रमाइलो गर्छौँ। त सकिँदो रहेछ नि त होइन। अल्ट्रा रनहरूमा होइन, लामा म्याराथनहरूमा, विभिन्न इभेन्ट्सहरूमा त हाम्रा साथीहरूले विजय प्राप्त गरेर नेपालको नाम त राखेकै छन्। क्रिकेटमा पछिल्लोचोटि विजय प्राप्त गर्दै गएको एउटा सम्भावना बोकेकै छ। अरू चाहिँ अब इन्डिभिजुअल इभेन्ट्सहरूमा चाहिँ खेलाडीहरूले राष्ट्रको नाम राखेकै छन् भनेपछि सकिन्छ भन्ने कुरा त चाहिँ तथ्यहरूले पनि प्रमाणित गरेको छ। भनेपछि अब ठुलो सोचाइ राख्ने क्षमता हामीमा भयो, त्यो साहस, त्यो मनोबल, त्यो मनोविज्ञान हामीमा निर्माण भयो भने पनि नेपालको खेल क्षेत्र चाहिँ विकास हुन्छ। त्यस कारणले यसरी सोच्नुपर्छ, न कि सानो सोचाइबाट कहाँ पदाधिकारी हुने, कतिवटा देशको भ्रमण गर्ने, को खेलाडीहरू लगेर उतै छोड्ने होइन, त्यसपछि मैले अलिकति सुविधा मलाई विदेश घुम्न हुन्छ कि भन्ने खालको सोचाइ राखियो भने चाहिँ खेल क्षेत्रको विकास हुँदैन। यो एकदमै क्लियर कट कुरा के हो भने खेलाडीलाई कसरी विकास गर्ने, कसरी माया गर्ने भन्ने कुराहरूबाट मात्रै खेल क्षेत्रको विकास हुन्छ। यसरी अगाडि जानुपर्छ भन्ने कुरा पनि म अवधारणागत कुराहरूमा राख्न चाहन्छु।
अब अरू सवालमा अहिले संरचनागत हिसाबले क्लियरै छ, राष्ट्रिय खेलकुद विकास परिषद बनेको छ, उसको कानुन छ, उसको र प्रदेशको कानुन बिचमा समन्वय मिलेको छ। राष्ट्रिय खेलकुद परिषदमा प्रदेशका सदस्य सचिवहरू त्यहाँ सदस्य हुनुहुन्छ। भोलि प्रदेश खेलकुद विकास परिषदमा जिल्लाहरूबाट प्रतिनिधित्व गराएर समिति बनाइएको छ। त्यसलाई हामी आवश्यक पर्दा केही परिमार्जन गरेर स्थानीय खेलकुद समितिका केही सदस्यहरूलाई त्यहाँ पदेन राख्ने व्यवस्था गर्न सक्छौँ। प्रदेश कानुनमा चाहिँ सकेसम्म प्योर खेलाडीहरूबाट, शुद्ध खेल क्षेत्रका व्यक्तित्वहरूबाट, खेलाडी, प्रशिक्षक, व्यवस्थापक अथवा यस्तै यस्तै खेल क्षेत्रमा जसले चाहिँ विज्ञता प्राप्त गरेका छन् त्यस्ता व्यक्तिहरूलाई मात्रै खेल क्षेत्रको जिम्मेवारी दिने खालको चाहिँ कानुनी प्रावधान हामीले गरेका छौँ। यसबाट उहाँहरूको सम्मान पनि होस्, त्यहाँको मर्म बुझाइ पनि होस् र भोलि योजना बन्दाखेरि, कार्यक्रम बन्दाखेरि चाहिँ खेलाडीहरूको अनुभवको त्यहाँ राज्यले फाइदा पनि लिन सकोस् भन्ने दृष्टिकोण राखेर हामीले काम गरेका छौँ। त्यसकारणले सङ्गठनात्मक संरचनात्मक हिसाबले स्थानीय तहहरूमा सबै ठाउँमा खेलकुद समिति बनिसकेको छैन, केही प्रदेशको पनि बन्न बाँकी छ। त्यो सबै बन्यो भने चाहिँ अनि राष्ट्रिय स्तरमा हामी एउटा लक्ष्य निर्धारण गरेर अगाडि जान सक्छौँ। प्रतिस्पर्धाको सवालमा के हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको प्रतिस्पर्धा चाहिँ राष्ट्रिय खेलकुद परिषदले नै गर्ने हो। हामीले बागमती प्रदेशले हामीले कहिले त्यो सोचाइ राखेका छैनौँ। अरू प्रदेशहरूले सुरुवात गर्नुभयो। प्रदेशले आन्तरिक प्रदेशभित्र मात्रै खेलकुद प्रतियोगिता आयोजना गर्ने हो। राष्ट्रिय खेलकुद परिषदले अन्तर प्रदेश खेलकुद प्रतियोगिता आयोजना गर्ने हो। राष्ट्रिय खेलकुद परिषदले राष्ट्रको नेतृत्व गरेर अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा देशको सहभागिता गराउने हो। प्रदेश आफै छुट्टै जाने होइन र स्थानीय तहले त प्रदेश स्तरको राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गर्ने नै होइन। किनभने यसरी गर्दाखेरि हाम्रो ध्यान विकेन्द्रित हुन्छ, हाम्रो स्रोत विकेन्द्रित हुन्छ, हामी योजनाबद्ध तरिकाले अगाडि बढ्दैनौँ। हरेक स्थानीय तहले आफ्नो स्थानीय तहभित्रका खेलाडीहरूलाई अवसर दिनु पर्यो। मैले धेरै स्थानीय तहमा हेरेको छु, अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू सहभागी गराएर राष्ट्रिय खुल्ला प्रतियोगिता भनेर आफ्ना गाउँमा चाहिँ गाउँपालिकाको लाखौँ रुपियाँ पैसा खर्च गरेर धुलो उडाएर अनि खेलकुद कार्यक्रम भनेर आयोजना गर्छन्। त्यहाँबाट के त्यो स्थानीय तहको खेलाडीहरूले अवसर प्राप्त गर्छन्, उनीहरूको प्रतिस्पर्धात्मक क्षमता विकास हुन्छ। उनीहरू त दर्शक मात्रै हुन्छ, दर्शक मात्रै, स्थानीय खेलाडीहरू दर्शक मात्रै। स्थानीय पालिकाको स्रोत त्यहाँ खर्च हुन्छ र खेल्छन् कसले भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा खेलेका खेलाडीहरू आएर अनि फलानु मेयर कप, फलानु चेयर कप मैले लिएर आएँ भनेर जान्छन् भनेपछि त्यो चाहिँ व्यथिति हो। त्यसले चाहिँ त्यो स्थानीय तहको खेलकुदको विकास हुँदैन। उसले त आफ्ना वडाहरूबाट टिमहरू बनाएर मजाले प्रतिस्पर्धा गराएर वडाहरूबाट प्रतिभा पहिचान गरेर एउटा सशक्त पालिका स्तरीय टिमहरूले निर्धारण गर्नुपर्छ र त्यो पालिका स्तरीय टिम भोलि उसले प्रदेश स्तरको अथवा जिल्ला स्तरका खेलकुद प्रतियोगिताहरूमा सहभागी गराएर उसले चाहिँ योगदान गर्नुपर्छ। ठिक त्यस्तै प्रदेशले 7वटा प्रदेशको बोलाएर खेलकुद कार्यक्रम आयोजना गर्यो भने राखेपले के गर्ने? प्यारलली सबैले गर्ने हो भने त योजनाबद्ध तरिकाले भएन। भन्दा प्रदेशले आफ्ना प्रदेशभित्र रहेका जिल्ला समितिहरू अथवा स्थानीय समितिहरूको बिचको प्रतिस्पर्धा गराएर प्रदेश च्याम्पियन तयार गर्नु पर्यो र अरू प्रदेशहरूसँग प्रतिस्पर्धा गर्दाखेरि भोलि विजय प्राप्त गर्ने लक्ष्य राखेर प्रदेशले चाहिँ आफ्नो इभेन्ट्सहरू सञ्चालन गर्नु पर्यो। यो गरियो भने रिसोर्सहरू चाहिँ सही सदुपयोग हुन्छ। हामीसँग जति सीमित स्रोत र साधन छ त्यसको अधिकतम उपयोग हुन्छ र आफ्ना प्रदेशका खेलाडीहरूले अवसर पाउँछ र भोलि राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय स्तरको प्रतिस्पर्धा गर्छ। त्यसपछि के हुन्छ भन्दा सक्छ त त्यो प्रदेशले विजय प्राप्त गर्छ, नसके पनि उसले अब्बल दर्जाको उत्कृष्ट खेल प्रदर्शन गर्न सक्छ। त्यसले एउटा दरो प्रतिस्पर्धी आफूलाई तयार गर्छ र हाम्रो खेलको लेभलै माथि जान्छ। यो तरिकाले हामी तिनै तहले एकदमै गाइड गर्ने। म त राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवलाई, पदाधिकारी, उपाध्यक्ष साथीहरूलाई भन्छु, प्रदेशले राष्ट्रिय स्तरको खेल आयोजना गर्यो भने बहिष्कार गर्नुहोस्, नजानुहोस्, रोक्नुहोस्। तपाईँ स्थानीय तहले गरेर जाने हुँदैन, म त जाँदै जाने। किनभने हामीले डिमोटिभेटेड पनि गर्नु पर्यो नचाहिने कुराहरूलाई। यसरी हामी प्रतिस्पर्धामा जाने संरचना विकासको हिसाबले पनि त्यही हो। हामीसँग केही अन्तर्राष्ट्रिय स्तरका पूर्वाधारहरू हुनु पर्यो जो राष्ट्रिय खेलकुद परिषदको मातहत अथवा उसको चाहिँ संरक्षणमा हुनु पर्यो। प्रदेश स्तरका खेलकुद पूर्वाधारहरू हुनु पर्यो जो प्रदेश खेलकुद परिषदले त्यसको संरक्षण र उपयोग गर्नु पर्यो र स्थानीय खेलकुद पूर्वाधारहरू हुनु पर्यो जो स्थानीय तहको समितिले त्यसको संरक्षण र उपयोग गर्नु पर्यो। तर जुनसुकै लेभलका पूर्वाधारहरू भए पनि अघि पूर्व वक्ता कमरेड मित्रहरूले पनि राखिसक्नु भएको छ, जुनसुकै तहका पूर्वाधारहरू पनि फेरि हामीले चाहियो भने प्रयोग गर्न पाउँछौँ, गर्न पाइन्छ। त्यो अहिले पनि कसैले रोकेको छैन। इभेन्ट्सहरू आयोजना गर्नलाई जुनसुकै पूर्वाधार भए पनि गर्न पाइन्छ। तर संरक्षण गर्ने दायित्व
एउटा सेड्युल मिलाइदिनु पर्ला। त्यो दायित्व चाहिँ सम्बन्धित समितिको हुन्छ र निर्माणमा पनि त्यही हो, लगानीमा पनि त्यही हो। हामीले माथिल्लो तहका परिषद या समितिले, तल्लो तहका परिषद या समितिले निर्माण गर्ने संरचनामा लगानी दिन सक्छौँ। आफूले पनि निर्माण गर्ने र उनीहरूलाई पनि प्रोत्साहन गर्न सक्छौँ। हामीले प्रदेश सरकारले स्थानीय खेल पूर्वाधार भनेर हामीले सहयोग गरिराखेका छौँ। योजनाबद्ध तरिकाले हामी डिमान्ड साइडमा गर्दैनौँ, सप्लाई साइडमा मात्रै गर्छौँ। तपाईँहरूले स्थानीय स्तरकै खेलकुद पूर्वाधार निर्माण गर्नुपर्छ, त्यो गर्ने हो भने तपाईँहरूलाई हामी बजेट दिन्छौँ, सहयोग गर्छौँ भनेर गरेका छौँ। पालिका स्तरीय खेल मैदान भनेर र प्रदेश सरकारले आफ्नो योजनामा प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रमा हामीले पहिलो कार्यकालमा कम्तीमा एउटा बहुउद्देश्य खालको अथवा इन्डोर गेमहरू खेल्न सकिने कबड हलहरू निर्माण गरौँ भनेर सुरुवात गरेका छौँ। 33वटा कबड हल हाम्रो बन्दैछ। सायद यो वर्ष र अर्को वर्षमा 33वटा कबड हलहरू, त्यसमा 7-8वटा त मल्टिपर्पज कबड हल सहित छ। ठुला छन् ती, अहिले हामीसँग नभएकै खालका त्यत्रा कबड हलसहित हामी बनाउँदैछौँ 33वटा। हामी 6-7वटा चाहिँ स्टेडियमहरू, मिनी स्टेडियम अथवा हिल साइडका स्टेडियम भनौँ या स्टेडियम भनौँ, हामी 6-7वटा जिल्लामा चाहिँ एउटा स्टेडियम होस्, एउटा लेभलको स्टेडियम होस् भन्ने हिसाबले हामीले स्टेडियम बनाइराखेका छौँ। विद्यालयमा खेल मैदान होस् भनेर हामीले विद्यालय खेल मैदानलाई सपोर्ट गरिराखेका छौँ। यसरी खेलकुद पूर्वाधारमा पनि प्रदेश सरकारले, प्रदेश खेलकुद विकास परिषदले योजनाबद्ध तरिकाले चाहिँ हामीले लगानी गरेका छौँ भने खेलकुद प्रतियोगिता आयोजनाको सन्दर्भमा गत आर्थिक वर्ष नै हामीले प्रथम प्रादेशिक खेलकुद प्रतियोगिता आयोजना गर्ने भनेर हामीले अघि साथीहरूले राख्नुभयो, खेलकुदलाई प्राथमिकीकरण पनि हामीले गरेका छौँ। सबै खेलकुदमा एकैचोटि उत्तिकै प्यारालालले लगानी गर्न हामी सक्दैनौँ। त्यो अवस्थामा हामी राज्यको स्रोत हामीसँग छैन भनेदेखि हाम्रो पोटेन्सियालिटी केमा हो, त्यो कुराको पहिचान गरेर प्रादेशिक स्तरमा प्रदेशले प्राथमिकीकरण गर्नु पर्यो। हामीले 10वटा खेललाई प्राथमिकीकरण गरेका छौँ। 1 नम्बरदेखि 10 नम्बरसम्म हाम्रो प्राथमिकीकरण छ र त्यो प्राथमिकीकरणमा रहेका खेलकुदहरूलाई समावेश गरेर प्रथम प्रादेशिक खेलकुद प्रतियोगिता आयोजना हामीले गरेकै थियौँ। कोभिड-19का कारणले त्यो हामीले स्थगित गर्नुपर्ने अवस्था आयो। ठिक त्यसै गरी स्थानीय तहले, केन्द्रले हामीले गरेर जानुपर्छ र सोही अनुसार हामीले लगानी पनि गरेर जानुपर्छ। प्राथमिकीकरण भएका खेलकुदका विधाहरूमा र खेलाडीहरूमा लगानी पनि गरेर गइसकेपछि राम्रो हुन्छ र त्यही प्राथमिकीकरण अनुसार चाहिँ हामीले प्रोत्साहनका कार्यक्रम पनि राख्नुपर्छ। हामीले स्थानीय तहले आयोजना गर्ने खेलकुद प्रतियोगिताहरूमा त्यो प्राथमिकीकरणका आधारमा यति पैसा दिने, आर्थिक सहयोग दिने भनेर स्पष्ट कार्यविधिमा लेखेका छौँ। त्यहाँ पनि कुनै प्रेसर बेसमा चाहिँ कसैलाई बजेट एलोकेट हुँदैन, सहयोग हुँदैन। त्यहाँ सिस्टममा हुन्छ। फुटबल खेल भए यति पैसा दिने, भलिबल भए यति दिने, क्रिकेट भए यति दिने, ब्याडमिन्टन भए यति दिने, अथवा मार्सल आर्ट्सका इभेन्ट्सहरू भए यति दिने भनेर सबै कुराहरू चाहिँ स्पष्ट ढङ्गले लेखिसकेपछि पदाधिकारीलाई कुनै तनाव पनि हुँदैन, विभेद पनि हुँदैन र सबैलाई प्रोत्साहन पनि हुन्छ, एउटा सिस्टममा हुन्छ भनेपछि यसरी जाने गरी प्रदेश खेलकुद विकास परिषदले चाहिँ कार्यक्रमहरू आयोजना गर्ने गरी कार्यविधि निर्माण गरेको छ भनेपछि मैले भने सङ्गठनात्मक संरचनामा पनि 3 तहको बिचमा समन्वय, भौतिक संरचना निर्माणमा पनि 3 तहको बिचमा समन्वय र प्रतियोगिता आयोजनामा पनि 3 तहको बिचमा समन्वय र खेलाडीहरूलाई के दिने त, अब व्यावसायिक सुरक्षा भनेपछि के दिने भन्ने बारेमा हामी अलिकति बहसमा छौँ। अब राष्ट्रिय स्तरको टिममा खेल्ने खेलाडीहरूलाई पहिलो सुरुवात गर्नुपर्छ, किन भन्दा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा खेल्ने खेलाडीहरूलाई उनीहरूको व्यावसायिक जीवनको सुरक्षा पहिलो प्राथमिकता हो। पहिला त्यहाँबाट सुरुवात गर्नुपर्छ। दोस्रो, राष्ट्रिय लेभलमा खेल्ने, प्रदेशको प्रतिनिधित्व गरेर राष्ट्रमा खेल्ने साथीहरूलाई पनि प्रदेशले चाहिँ उसलाई संरक्षण गर्नुपर्छ। त्यो तरिकाले हामी जानुपर्छ भन्ने हिसाबले प्रदेशले दृष्टिकोण राख्छ। त्यही अनुसार राष्ट्रिय खेलकुद परिषदबाट, सङ्घीय सरकारबाट राष्ट्रिय टिमका खेलाडीहरूलाई व्यावसायिक सुरक्षा गर्ने एउटा अवधारणा अगाडि बढाउँ र प्रदेशले राष्ट्रिय टिममा प्रतिस्पर्धा गर्ने प्रदेशका खेलाडीहरूलाई व्यावसायिक सुरक्षा गर्ने अवधारणा बनाऊँ। हामीले ऐनमा त्यो कुरा व्यवस्था गरिसकेका छौँ। त्यसलाई नियमावलीमा चाहिँ के, कति, कसरी गर्ने र कसलाई गर्ने भन्ने कुरा चाहिँ निर्धारण गर्न बाँकी छ। त्यो एउटा समयक्रममा हामी गरेर जान्छौँ भनेपछि यो चारैवटा कुराहरू चाहिँ क्लियर भयो। मैले अन्तिममा एउटा कुराहरू राख्न चाहन्छु। अब हामी संरचनागत हिसाबले अहिले 3 तहमा गइसकेपछि प्रदेश खेलकुद विकास परिषद स्थापना गऱ्यौँ। खेलकुदका साबिक हामीसँग मौजुदा जति पनि सम्पत्तिहरू हाम्रा छन्, कार्यालय होला, जग्गा होला, भवन होला या भाडेमा होला, अरू कार्यालय सामग्रीहरू होला, यो चाहिँ राष्ट्रिय खेलकुद परिषदको अन्तर्गत र पदाधिकारीहरू खेलकुद विकास समिति चाहिँ प्रदेश अन्तर्गत भयो।
करिब 1 वर्षदेखि हामी यो अवस्था भोगेर आएका छौँ र यो अवस्थालाई अब तत्काल अन्त्य गरेर जानुपर्छ भन्ने हिसाबले हाम्रो प्रदेश र राष्ट्रिय खेलकुद परिषद बीच समन्वय भइराखेको छ र अहिले पछिल्लोचोटि राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहनुभएका कर्मचारी साथीहरूले नै प्रदेश खेलकुद विकास परिषद अन्तर्गत जिल्ला खेलकुद विकास समितिसम्म चाहिँ काम गर्ने भनेर एउटा निर्णय पनि भएको छ र त्यो पूर्वाधारलाई अहिले हामीले चाहिँ हामी साझा हो, साझा कार्य हो, यो साझा जिम्मेवारी हो भन्ने हिसाबले हामीले कार्यान्वयन गरेर जाने जे पूर्वाधारहरू छ त्यो अब राष्ट्रिय खेलकुद परिषदले प्रदेश खेलकुद परिषद र जिल्ला खेलकुद विकास समितिलाई दिने। किन भन्दा त्यहाँ अर्को सङ्गठन संरचना त बन्दैन नि त, त्यो कुरा त एकदमै क्लियर छ। एकदमै क्लियर भइसकेको कुरामा अब ती कुराहरूलाई कानुनी प्रक्रिया एउटा प्रक्रिया पुरा गरेर हस्तान्तरण गरिदिने र प्रदेश सरकारले पनि त्यहाँ लगानी गरेर जग्गा छ भने भवन बनाउने, भवन छ भने त्यसको संरक्षण र सदुपयोग गर्ने, यो तरिकाले जानेर कार्यहरू व्यवस्थित गर्ने काम हाम्रो काम हो। तपाईँ हाम्रो काम चाहिँ त्यो काम हो। अब त्यो काम गरिसकेपछि पहिलो कुरा आफूलाई व्यवस्थित गर्नु पर्यो, आफ्नो कार्यालय व्यवस्थित गर्नु पर्यो, नियमित बैठक बस्नु पर्यो, मैले भने हाम्रो कन्सेप्ट निर्माण गर्नु पर्यो र समन्वय गरेर कसरी प्रतियोगिताहरू सञ्चालन गर्ने, खेलाडीहरूको पहिचान गर्ने र खेलाडीहरूको कसरी विकास गर्ने भन्ने कुरा प्लान गर्नु पर्यो। अहिले हामीलाई थाहा छ हामी प्रत्येक वर्ष प्रदेश स्तरको कार्यक्रम आयोजना गर्छौँ, प्रत्येक 2 वर्षमा राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्छौँ, यो मिलेको छ। अब स्थानीय तहले के गर्ने भन्ने स्थानीय तहले नि करिब करिब वार्षिकै जस्तो हुन्छ, तर स्थानीय तहमा विविध किसिमका कार्यक्रमहरू हुँदाखेरि उसको चाहिँ अर्धवार्षिक रूपमा चाहिँ कार्यक्रमहरू भइदियो भने राम्रो हुन्छ। स्थानीय तहमा अर्धवार्षिक रूपमा चाहिँ कार्यक्रम हुने, प्रदेशमा वार्षिक रूपमा हुने र राष्ट्रिय स्तरमा चाहिँ 2 वर्षमा चाहिँ प्रतियोगिताहरू हुने र ओलम्पिक अथवा वर्ल्ड कपमा 4 वर्षमा हुन्छ। अरू खालका चाहिँ गेमहरू त्योभन्दा बढी समयको हुन्छ भन्दाखेरि यो चाहिँ एउटा सिनारियो पनि मिलेर जान्छ। यसरी चाहिँ हामीले प्रतियोगिताहरू क्यालेन्डरहरू बनाउँदाखेरि पनि समन्वय गरेर बनाउनु पर्ने कुराहरू छन्। त्यसकारण यसमा मलाई लाग्छ यो चुनौती छैन। यसमा प्रदेश र राष्ट्रिय खेलकुद परिषद एकदमै समन्वय गरेर अगाडि जान सक्छ, गरि पनि राखेको छ। र अहिलेको लागि चाहिँ के हो भने हामी बसेर प्लान गर्ने ठाउँ, हामी बसेर सोच्ने ठाउँ र हामी बसेर कार्य गर्ने ठाउँ हामीले निर्माण गरौँ साझा प्रयासबाट। र यही वर्षबाट अघि सदस्य सचिवले राखिसक्नु भएको छ, हामी अब कोभिड नन कोभिड सँगसँगै सुरक्षात्मक उपाय अपनाएर कोभिड नन कोभिड सँगसँगै अगाडि बढ्नुपर्ने अवस्थामा राज्य आइपुगेको छ। अब हामी कोभिड-19 को रोग लाग्छ भनेर डराएर बस्ने अवस्थामा छैन, यो केही पनि होइन भनेर लापरवाही गर्ने अवस्थामा पनि छैन। त्यसकारणले सुरक्षाका विधिहरू छन्। 1 वर्षको अनुभव अब डिसेम्बर 31 मा 1 वर्ष पुरा हुन्छ। 1 वर्षको अनुभव हामी सबैले, संसारले जे लिएको छ अमेरिकाले, हामीले नि त्यही लिएका छौँ। त्यो अनुभवलाई प्रयोग गरेर अब सरकारले त्यो व्यवस्था गर्नुपर्छ। हामीले धेरै सङ्घीय सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेशका सामाजिक विकास मन्त्रालयहरू बिचको नियमित बैठकमा पनि यी विषयहरू उठान गरेर नै अहिलेको अवस्थासम्म आइपुगेको हो। जति पनि कुराहरू अहिले खुलेका छन् यसमा हाम्रो भूमिका पनि छ र योभन्दा अगाडि जानको लागि पनि हामी आफ्नो भूमिका निर्वाह गर्छौँ। र मैले भने अब स्थानीय तहमा खेलकुद कार्यक्रमहरू सुरु भइसकेका छ, सुरु भइ नै सकेको छ। अनौपचारिक क्षेत्रबाट सुरु धेरै नै भइसकेका छ। औपचारिक हिसाबले हाम्रा जिल्ला खेलकुद विकास समितिहरूले पनि कार्यक्रम आयोजना गर्न थालेको छ। बागमती प्रदेशमै 2-3 वटा जिल्लाले साना कार्यक्रमहरू गरि नै सक्नु भएको छ। त्यसकारणले अब हामी अघि भने जस्तै केही मापदण्डहरू बनाएर खेलकुदका गतिविधिहरूलाई नियमिततामा लानै पर्छ। हामी प्रदेश स्तरको खेलकुद प्रतियोगिता नि यही वर्ष आयोजना गर्ने सोचमा छौँ। इभेन्ट्सहरू घटाउने, अरू मोडालिटीहरू केही चेन्ज गर्न सकिएला त्यसरी जाने। स्थानीय खेलकुदहरू आयोजना गर्न हामीले भनि नै सकेका छौँ। अब जिल्ला खेलकुद विकास समितिहरूले पनि कुनै न कुनै रूपमा आफूलाई चलायमान बनाएर आफ्नो सृजनात्मक तरिकाले स्रोत साधनहरू हामीले के उपलब्ध गराउन सक्छौँ त्यो तरिकाले हामी अगाडि जानै पर्छ। र अहिले प्रदेश सरकारका तर्फबाट अथवा प्रदेश खेलकुद विकास परिषदका तर्फबाट यो वर्षको बजेटमा जिल्ला खेलकुद विकास समितिहरूमा केही कम छ। किन भन्दा यो सङ्गठनात्मक कुराहरू पनि क्लियर थिएन र यो वर्ष कोभिड-19 अथवा कोभिड वर्ष भनेको हुनाले स्वास्थ्य क्षेत्र बढी प्राथमिकतामा राख्ने भनेपछि बजेट चाहिँ खेलकुद क्षेत्रको केही घटेको छ। केही घट्दा पनि सातै प्रदेश केन्द्रमा हामी अगाडि हो, केही घट्दाखेरि पनि बागमती प्रदेश चाहिँ सातै प्रदेश र राष्ट्रिय खेलकुद परिषदभन्दा हामी अगाडि नै छौँ। पूर्वाधार लगानी सबै कुराहरूमा हाम्रो बजेट माथि नै छ। तर पनि हामीलाई केही कमी चाहिँ जिल्लामा जाँदाखेरि र खेलकुद प्रतियोगिता आयोजना गर्नको लागि केही कमी हामीलाई महसुस भएको छ। त्यसलाई पनि हामी कतैबाट पैसा हाम्रो बच्न सक्यो भने हामी त्यसलाई व्यवस्था गर्न कोसिस गर्छौँ। त्यसकारणले मैले भन्ने कुरा के हो भने अब कोभिड-19 को चुनौती छ भनेर हाम्रा गतिविधिहरू यसरी ठप्प हुनु हुँदैन।
अब हुँदैन। सरकारले यसलाई सङ्घीय सरकारले पनि प्रदेश सरकारले पनि यसलाई सहजीकरण गर्छ, अगाडि जाने व्यवस्था गर्छ। किन भन्दा सबभन्दा सेन्सिटिभ ठाउँ मानेको विद्यालय हामीले खोलिसक्यौँ। सबभन्दा सेन्सिटिभ ठाउँ मानेको हामीले विद्यालय जहाँ कलिला बालबालिका हुन्छन्, जहाँ धेरै सङ्ख्यामा हुन्छन्, त्यो हामीले खोलिसक्यौँ भने अब हामीलाई खेलकुद कार्यक्रमहरू खोल्नको लागि कुनै लजिक छैन, खोल्न हुँदैन भन्ने खालको कुनै लजिक हुँदैन। अघि नै सदस्यहरूले राख्नुभयो, स्टेडियममा 4000 बस्ने भयो, 2000 बस्ने भयो, बाँकी मान्छे त टेलिभिजनमा हेरिहालिन्छ नि। खेलाडीहरू भइहाल्छन्, पदाधिकारी हामी भइहाल्छौँ, सबै कुराहरू भइहाल्छ। अहिलेको जमानामा त्यसरी अड्किनुपर्ने स्थिति छैन। त्यस कारणले अब कार्यक्रमहरू अगाडि बढाएर जाने कुरामै राष्ट्रिय खेलकुद परिषदले पनि पहल लिनुपर्छ, प्रदेश खेलकुद विकास परिषदले पनि हामी पहल लिन्छौँ र स्थानीय तहलाई पनि हामी सहजीकरण गर्छौँ। र हाम्रा जिल्ला खेलकुद विकास समितिले चाहिँ स्थानीय तहसँग समन्वय गर्नुपर्छ। यो समन्वय भन्ने कुरा चाहिँ हाम्रो कला हो। हामी छाडो तरिकाले गयौँ भने हामीलाई सुरुमै रिजेक्ट गरिदिन्छौँ स्थानीय पदाधिकारीहरू। यो त हाम्रो स्वतन्त्र ठाउँ हो, कहाँ आएको तिमीहरूले सिकाउनुपर्छ हामीलाई भन्ने हुन्छ। यसमा चाहिँ एकदमै ट्याक्टफुल्ली तरिकाले हामी जानुपर्छ। मैले अघि भने अब हाम्रो त चाहिँ कोएक्सिस्टेन्स, कोअपरेसन, कोअर्डिनेसन भन्ने कुरा छ, तर प्र्याक्टिसमा जाँदाखेरि चाहिँ मान्छेले त्यसलाई बिर्सन्छ। रुल भनेको मेरो मात्रै हो भन्ने सोच्छ कि। त्यस कारणले त्यो कुरा सोचेको मनोविज्ञानमा हामी कसरी प्रवेश गरेर आफ्ना कुराहरू कन्भिन्स गर्ने भन्ने कुरा चाहिँ तब हामी सबैको ट्यालेन्सीको कुरा हो, हाम्रो कार्यकौशलताको कुरा हो। पदाधिकारीलाई कसरी कन्भिन्स गर्ने र कसरी प्रभावित गर्ने भन्ने कुरा चाहिँ हामीमा चाहिन्छ। सिधा गइयो भने त्यो सफल हुँदैन, किन भन्दा त्यो ठोकिएपछि हामी रिटर्न भएर आउनुपर्ने हुन्छ। त्यो चाहिँ एकदम सफ्टली जानुपर्छ। हामी स्थानीय तहसँग समन्वय गर्दाखेरि हामी एकदमै नरम तरिकाले चाहिँ कसरी जाने, तब हामी कसरी अगाडि बढ्ने भन्ने शैलीमा हामी गयौँ भने उहाँहरूले हामीलाई एक्सेप्ट गर्नुहुन्छ र प्रतियोगिताहरूमा सहभागी पनि उहाँहरूले गराउनुहुन्छ। किन भन्दा प्रदेशले आयोजना गर्ने कार्यक्रममा स्थानीय तहले उत्साहजनक तरिकाले सहभागिता जनाउनु भएन भने हाम्रो कार्यक्रम त भव्य सफल हुँदैन। त्यस कारणले यो कुरामा पनि जिल्ला खेलकुद विकास समितिका पदाधिकारी साथीहरूको चाहिँ कर्तव्य हो। र अर्को कुरा चाहिँ हाम्रा आफ्ना विधा छन्। हामी विभिन्न खेलाडी साथीहरू आफ्नो क्षेत्रबाट आएका छौँ, आफ्नो विधा छ। सबैलाई आफ्नो विधालाई अगाडि राख्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यसलाई एउटा मानवीय गुण र एउटा प्राकृतिक गुण पनि भनौँ, स्वाभाविक मानौँ। तर विज्ञानले के भन्छ भने केलाई बढी चाहिँ लगानी गर्दाखेरि, प्रायोरिटी दिँदाखेरि फेरि खेलकुद क्षेत्रको विकास गर्न सकिन्छ त। भोलि त हामीलाई अन्तर्राष्ट्रिय विधामा, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा राष्ट्रको इज्जत राख्नु छ। त्यसको लागि हामीले पूर्वाधार तयार गरिदिनु छ हैन। अब अघि भन्यो राष्ट्रिय खेलकुद परिषदले चेन अफ कमान्डमा सिधा डाइरेक्ट भर्टिकल रुल गर्न नपाउने, अनि प्रदेशहरू प्यासिभ भइदिए भने भोलि चाहिँ खेलकुद क्षेत्रको विकासमा समस्या आउँछ कि भन्ने एउटा चिन्ता चासो स्वाभाविक छ। त्यसकारणले पनि हामीले एकदमै भव्य रूपमा चाहिँ सहभागिता हुने, उत्साहवर्धक तरिकाले सहभागिता हुने र निरन्तर क्रियाशील भइराख्ने तरिकाले चाहिँ प्रदेश र जिल्ला खेलकुद विकास समितिहरूले गतिविधिहरू सञ्चालन गर्नुपर्छ। र यसबाट चाहिँ मैले अघि भने आफ्नो जुरिडिक्सनभित्रको जुन चुनौती छ त्यसलाई हामीले सामना गरेर जानुपर्छ। अब प्रदेशले आफ्नो टिम अघि भन्यो अन्तर प्रदेश प्रतियोगितामा अब्बल बनाउने, राष्ट्रिय खेलकुद परिषदले चाहिँ राष्ट्रिय टिम बनाएर अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा राज्यलाई चाहिँ प्रतिस्पर्धी बनाउने हिसाबले सोच्ने हो र एकअर्काप्रति विश्वास पनि गर्ने। फेरि हाम्रो समन्वय गर्ने मेकानिजम पनि छ, त्यो मेकानिजमबाट समन्वय पनि गर्ने, सहकारी पनि गर्ने, सहयोग पनि गर्ने। कुनै चाहिँ तपाईँको प्रदेश परिषद चलेन भने राष्ट्रिय खेलकुद परिषदले एउटा समन्वय बैठक बोलाएर अलि चाहिँ के गर्ने त, के समस्या पर्यो, हामीले के सहयोग गर्न सक्छौँ भन्ने। प्रदेशले गरेन त्यस कारण यतै फर्काउनुपर्छ भन्ने होइन। त्यो वेमा गयो भने कोल्याप्स, हामी व्यवस्थित कोल्याप्सतिर जान्छौँ। सबैतिर झन् भद्रगोल हुन्छ, लडाइँ हुन्छ, कन्फ्लिक्ट हुन्छ, अधिकार खोस्टाखोजको स्थितिमा हामी पुग्छौँ। त्यस कारणले गर्ने कि सहयोग गरिदिने, जसले सक्दैन भने त्यहाँ सहयोग गरिदिने, त्यो सहयोग गर्न हामीले पाउँछौँ, समन्वय गर्न पाउँछौँ, लगानी गर्न पाउँछौँ, मोटिभेसन गर्न पाउँछौँ, सबै कुरा गर्न पाइन्छ। त्यो तरिकाले हामी अगाडि जाने हो। यही तरिकाले हामी सबै अगाडि बढौँ। अघि जीवनराम मान्यज्यूले पनि विषयहरू राख्नु भएको छ। परिस्थिति धेरै अनुकूल छ, समबुझाइ हुने, एउटै उद्देश्य हुने, सबै हिसाबले मैले भने व्यवस्था पनि हाम्रो लागि अनुकूल छ। अब एक हिसाबले सहयोगात्मक अवस्था, अर्कोतिरले प्रतिस्पर्धात्मक अवस्थामा पनि हामी छौँ। यो प्रतिस्पर्धा र सहयोग दुईटै कुरा प्यारलली अगाडि बढाइयो भने विकास सम्भव छ। त्यसकारणले अहिलेको यो अवस्थालाई तपाईँहरू खास गरी जिल्ला खेलकुद विकास समिति बनेपछि 1 वर्षदेखि गतिविधिहरू गर्न पाउनु भएको छैन। अब खुल्ला भयो, त्यो तरिकाले आफ्नो ठाउँबाट प्लानिङ गर्नुहोस् र अगाडि जाउँ र चाहिँ एउटा नयाँ सन्देश खेलकुद क्षेत्रमा दिउँ भन्ने नि मेरो चाहिँ
यहाँहरू सबैलाई अनुरोध छ र स्थानीय तहले चाहिँ जानेर नजानेर योजनाबद्ध अथवा बिना योजना जे गरे पनि स्थानीय तहमा खेलकुद गतिविधिहरू व्यापक भएका छन्। यो कोभिडभन्दा अगाडि यति धेरै हुन्थ्यो कि त्यसले गर्दा चाहिँ हामीलाई राम्रो एउटा अवसर पनि छ। अनि खेलकुद पूर्वाधारमा पनि योजनाबद्ध होस् अथवा बिना योजना होस् लगानी चाहिँ छ। त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने काममा हामीले फेसिलिटेसन गर्न सक्यौँ भने चाहिँ परिणाम निकाल्न सजिलो हुन्छ भन्ने पनि मलाई लाग्छ। र यो सबै कुरामा चाहिँ जिल्ला खेलकुद विकास समितिका पदाधिकारी कर्मचारी साथीहरूको चाहिँ महत्त्वपूर्ण रोल हुन्छ। यही अनुसार अगाडि बढौँ भन्ने विषय राख्दै यो चाहिँ वर्कसपमा सबै सक्रियतापूर्वक भाग लिनुहुनेछ र यो एउटा पहिलो हो सायद प्रदेश स्तरमा यसरी योजनाबद्ध गरिएको कार्यक्रम। सानै भए पनि एक दिनै भए पनि राष्ट्रिय खेलकुद विकास परिषद ओलम्पिक कमिटी हामी सबै पदाधिकारीहरू सहभागी भएर भएको कार्यक्रम चाहिँ पहिलो हो। त्यस कारणले यो ऐतिहासिक पनि छ, महत्त्वपूर्ण पनि छ र उपलब्धिपूर्ण होस् भन्ने शुभेच्छासहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।